नेपालको संसदको नेपालको यो राज्य व्यवस्था समिति भित्र एउटा नेपालको संसदको हैसियतले बोल्दैछु, नेपाली भएर बोल्दैछु, नेपाली आत्मा बोल्दैछु। त्यसैले गर्दाखेरि आज पनि तराईमा साँच्चैको मतलब चाहिँ नि भूमि सन्तानहरू भूसन्तानहरू सबै जातका कुरा नगरौँ, खतबे दोम चमार साँच्चैका नेपालीहरू हुन् सभापतिज्यू। तिनीहरू अहिले पनि नेपालको वास्तवमा नेपालको भूमिमा जन्मेर पुर्खौँदेखि नेपालीको भूमिमा जन्मेर पनि तिनीहरूले नेपाली नागरिकता पाइरहेको छैन। के हामीले उहाँहरूलाई खोजी नागरिक दिन गएका छौँ? त्यसकारण नागरिकताको सवाल त्यति सहज र हल्का र बसको टिकट काट्ने जस्तो होइन। नागरिकता भनेको राष्ट्र रहने र राष्ट्र नरहने भन्ने विषय हो। त्यसकारण हामी यस विषयमा गम्भीर हुनै पर्छ। देशमा हाम्रो भाउजू भएर आउने छन्, हाम्रा बुहारी भएर आउने छन्, भाउजू पनि हुन्छ, बुहारी पनि हुन्छ। दाइले बिहा गरेर ल्याएपछि भाउजू, मेरो भाइले बिहा गरेर ल्याएपछि बुहारी, मेरो छोराले ल्याएपछि पनि बुहारी। मुलुकको राष्ट्रियता, एकता, अखण्डता र सार्वभौमिकताको सवालमा 7 वर्षलाई नागरिकता दिनु, त्यसलाई अंगीकृत पुरै छोडिदिनुहोस्। सम्भवतः छोराबा दाजुबा भाइले डिभोर्स गरेर पठाइदिए, होइन भने नागरिकता दिन सकिँदैन। नम्बर 1, 7 वर्षपछि दिइसकेपछि के करामत हुन्छ त भन्ने कुरा पनि 7 वर्षपछि पनि यसमा उल्लेख हुनुपर्छ। 7 वर्षपछि अंगीकृत नागरिकता दिइसकेपछि पनि यदि मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको खिलाफमा आउँछ भने कुनै पनि बेला सम्बन्धित निकायले उसले प्राप्त गरेको अंगीकृत नागरिक पनि खारेज गर्न सकिनेछ भन्ने कुरा किन उल्लेख नगर्ने? यसरी गर्यो भने मात्रै मेरो देशको आत्मालाई त्यसले चाहिँ सान्त्वना दिनेछ। त्यसैले यो नागरिकताको कुरा पनि सामान्य कुरा होइन। सभापतिज्यू, तपाईँले ल्याउनु भएको मस्यौदाप्रति मेरो पूर्ण सहमत छ। अब यो विलम्ब गर्ने कुरा छैन। म सबैलाई भन्न चाहन्छु, नो टेन्सन, रिल्याक्स मुडमा जाउँ, टेन्सनमा जानै पर्दैन। सभापतिज्यू, तपाईँको सचिवालयले प्रस्तुत गरेको यो प्रतिवेदनलाई सकिन्छ सहमतिको आधारमा सबैले समर्थन गरौँ, सर्वसम्मत हुन्छ। सहमत हुँदैन, अब समय पर्खिन सकिँदैन। त्यसका लागि के त भन्दाखेरि एउटा प्रक्रिया छ। त्यो प्रक्रियाबाट टुङ्गो गर्दा कहीँ कतै चाहिँ नि संविधानको खिलाफदेखि लिएर नियम कानुन र विधि प्रक्रियाको खिलाफ हुने छैन। यो प्रजातान्त्रिक प्रक्रिया हो। सक्दा सहमतिमा, नसक्दा प्रक्रियामा, त्यसपछि मतान्तरमा, बहुमत र अल्पमतमा पनि यसलाई टुङ्ग्याउँदाखेरि कोही साथीहरू अल्पमतमा पर्दा चित्त दुखाउनु पर्दैन, कोही साथीहरू बहुमतमा पर्यो भनेर घमण्ड गर्नु पनि पर्दैन। विशेष परिस्थितिमा टुङ्ग्याउने विधि प्रक्रिया छ। त्यो प्रक्रियामा अगाडि बढाउन सभापतिज्यूलाई चाहिँ के सहयोग गर्नुपर्छ हामी तयार छौँ। प्रस्तावित यो प्रस्तावप्रति पूर्ण समर्थन जाहेर गर्न चाहन्छु। धन्यवाद। मेन स्ट्रिमबाटै हुन्छ नि। त्यसैले अहिले नयाँ नेपाल आएको छ। तपाईँ हामी यहाँ बोल्न पाइरहेको छौँ नि। मधेसीहरू आएर बोल्न पाएका छन्, हिमालीहरू उच्च भोटियाहरू आएर बोल्न पाएका छन्। बोर्डको चिनमा पाउने भोटिया र यहाँको भोटियामा धेरै अन्तर छ। तपाईँको हामी इन्डिजिनियस भोटिया हो। हाम्रो यस्तो रौँ हुन्छ, बोर्डमा यस्तो रौँ अहिले पाउँदैन, यस्तो लामो रौँ हुन्छ। यहाँ त च्यान्जले काटिदिएछ रौँ सबै, होइन? त्यो किसिमबाट आधुनिक हुन गइरहेछ। यो हिसाबबाट हामीले सोचौँ र जहाँसम्म मन लाग्छ यो 7 जुन छ नि, यो 7 वर्षको जुन प्रावधान छ त्यो वास्तवमा मधेसीले मात्रै बनाएको होइन जस्तो लाग्छ। यो तपाईँ हामी समग्र रूपमा विदेशीसँग बिहा गर्ने मान्छेले राखेको हो। तर मर्का चाहिँ हामीले बढी इफेक्ट तराईमा पर्दो रहेछ। तपाईँहरूको आवाज सुन्दाखेरि मलाई चाहिँ पर्दैन, उतै बेलमा पर्दैन, किनभने हाम्रो व्यवहार त्यति हुँदैन र भए पनि हामी चाहिँ एकदम छुट्टिएको हुन्छौँ। त्यस कारणले म चाहिँ अरू चाहिँ म लामो कुरा नलिउँ। अब हाम्रो यो पेरिफेरीको कुराहरू पनि सुन्नुपर्छ। अब सुन्ने मौका पनि दिएको छ। नयाँ नेपालमा अहिले हामी सबै जनप्रतिनिधि भएर आएको छौँ, राज्य समितिमा छलफल गरिरहेको छौँ। हो, यो हिसाबबाट हामी त्यो ढङ्गबाट सोधौँ र साथीहरू सबैलाई मैले चाहिँ हामी अहिलेसम्म चाहिँ सबै चाहिँ एकमत भएर आएका छौँ। अब यो यसमा मात्रै तपाईँको यो अलग भयो भने किनभने हिजोको त्यो टनकपुर माथि के भन्छ हाम्रो माथि लिपियाधुरामा त हामी एउटै भोट हाल्यौँ भनेपछि अब यसमा त के बिस्तारै पछि सुधारौँ नि, होइन? त्यो पछि सुधारौँ। अब छलफल गरौँ। अहिले यसभन्दै म तपाईँको यो प्रस्ताव जो ल्याउनु भएको छ त्यो आफ्नो कुरा राख्दै म यसलाई समर्थन गर्न चाहन्छु। धन्यवाद। होइन, धेरै विलम्ब गरेर हामी गर्दैछौँ। धेरै विलम्ब हुँदाखेरि यसको असर धेरै नागरिकहरूले भोगेको अवस्था छ। धेरै खालका समस्याहरू उत्पन्न भएको छ। त्यस कारणले एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने हामी सबैको साझा धारणा हो।
र त्यसलाई टुङ्गोमा पुर्याउन, सहमतिमा पुर्याउन बार हामीले छलफल गऱ्यौँ। धेरै पटक बैठकहरू स्थगित भए, सहमति हामीले प्रयत्नहरू गऱ्यौँ। फेरि पनि हामी आज पनि त्यो प्रयास त गर्दैछौँ। तर पनि यहाँ आइपुग्दा समस्याहरू यो हाम्रो देशको नागरिकको अथवा हाम्रो आफ्नो राष्ट्रियतासँग सम्बन्धित पनि छ, नागरिकसँग सम्बन्धित पनि छ। मान्यज्यूहरूले भनेको कुरामा म पक्कै पनि सहमत छु। यो व्यावहारिक पनि प्रश्न हो, यो राष्ट्रको प्रश्न पनि, सबै प्रश्न यहाँ छन्। र हामीले यही सहमति गर्ने प्रक्रियामा 7 वर्षको कुरा आइराख्दा त्यसले पार्ने असरहरू त्यति बेलासम्म कसरी समाधान हुन्छ भनेर हामीले उपधारा 1 क 1 ख उपधारा 1 ग पनि हामीले यहाँ थपेको कुरा पनि विशेष चर्चामा हुन आवश्यक छ कि त्यसमा पनि हामीले थपेका छौँ, भनेका छौँ कि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई उपधारा 1 बमोजिम नागरिकता नपाएसम्मका लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिमको अधिकारीले अस्थायी आवासीय अनुमति पत्र प्रदान गर्न छ भनेर छ। केमा पाउने भन्ने पनि छ। सबै उठेका विषय र हामी सबैको साझा धारणा अनुसार कुनै पनि समस्या नपर्ने गरी छलफल गरेर यहाँ राख्ने भनेका छौँ। अझै छुटेको छ भने पनि हामीले राख्नुपर्छ। त्यसले त्यो समस्या समाधान गर्ने एउटा खालको सहमति हो हाम्रो। यो समस्या समाधान गर्ने सहमति हो। एउटा बुदामा चाहिँ यहाँ फेरि सहमति भएन। पार्टीहरूका आफ्ना निर्णय होलान्, छन् है। कुन पार्टीले पहिला निर्णय गर्यो, पछि कुन पार्टीले गर्यो, त्यसको केही अर्थ छैन। निर्णयहरू छन्। तर पनि कुरा के हो भने त्यसको समस्याको समाधान हामीले नागरिकताबाट को कारणले पर्ने समस्या हामीले समाधान गर्न यो कानुनमा प्रयत्न गरेका छौँ। अर्को कुरा, कुनै पनि कानुन स्थायी होइन, यो परिवर्तनशील हो। आवश्यकतामा, व्यावहारिकतामा, जनताको मागमा यो परिवर्तन हुने कुरा पनि हो। अहिलेलाई के गर्दा अगाडि बढ्न सकिन्छ भन्ने प्रश्नसँग सम्बन्धित छ मलाई यो लाग्छ। अब राष्ट्रवादी को हुन्छ को हुँदैन भन्ने प्रश्न राष्ट्रघाती पहाडमा जन्मेको पनि हुन्छ, हिमालमा जन्मेको पनि हुन्छ, तराईमा जन्मेको पनि हुन्छ। त्यस कारणले भूगोलले राष्ट्रघाती छुट्याउँदैन। यो भ्रममा हामी कोही पनि छैनौँ र हुनु पनि हुँदैन। मलाई त के लाग्छ, सिमानामा सबभन्दा बढी जुधिरहेका, आफ्नो देशको सिमाना भूगोल रक्षाका लागि जुधिरहेका नागरिक नै सबैभन्दा राष्ट्रवादी छन् भन्ने मलाई लाग्दछ। मैले संसदको रोस्टमबाट पनि भनेको छु, मधेसका ती जनता जो सिमानामा लडेका ती सबैभन्दा बढी राष्ट्रवादी हुन् भनेर मैले भनेको थिएँ र आज दोहोऱ्याउन पनि चाहन्छु। त्यस कारणले राष्ट्रवादी हुने कुरा यो कुनै भूगोलले, जातिले, समुदायले निर्धारण गर्ने कुरा होइन। यो एउटा संस्कार, प्रवृत्ति होइन को कुरा होला। त्यस कारणले यहाँ हामीले समस्याको समाधान गर्ने कुरा हो। समस्याको समाधान कसरी अहिले हामीले गर्न खोज्यौँ भन्दाखेरि उपधारा मतलब 1 को 1 ख 1 ग मा हामीले कुरालाई प्रशस्त मात्रामा उल्लेख गरेका छौँ होइन। तल सबै कुराहरू क ख ग ह च सबै भन्दै सबै शैक्षिक संस्थामा हामीले के गर्ने, सेवामा के गर्ने, अरू यो अंशबन्दा अथवा के भन्छ यहाँ सम्पत्तिको कुरामा के गर्ने, मृत्यु विवाह सम्बन्धमा के गर्ने, सबै कुराहरू हामीले उल्लेख गरेको अवस्था छ। त्यसले एउटा समाधान भएको छ। अब त्यो पनि सहमति भएको भए राम्रो हुन्थ्यो। यो एउटा बुदा पनि त्यो पनि सहमति भएको हुन्थ्यो। एउटा चाहिँ उपधारा 1 को पनि सहमति भएको राम्रो हुन्थ्यो। हुन सकेन। नसके त्यसको समाधान सहित एउटा खालले सहमतिको स्तरबाट व्यावहारिक रूपमा, औपचारिक रूपमा, अनौपचारिकमा छलफल गर्दाखेरि धेरै मान्यजीहरूसँग हाम्रो छलफल पनि भएको छ। धेरै ठुलो विमति पनि छैन र औपचारिक रूपमा आउँदाखेरि त्यो कुरा फेरि ठुलो विमतिको कुरा पनि छ। तर त्यो हुँदा राम्रो हुन्थ्यो भन्ने मेरो छ। तर कुरा के हो भने नभइसकेपछि एउटा समाधानसहित हामी अगाडि गएको अवस्था हो। त्यस कारणले हामीले अब त्यो इन्डियासँग मात्रै सम्बन्धित होइन, इन्डियासँगको सम्बन्धलाई पनि यसले बिगार्नुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। त्यो भेटिकै हुन्छ। अब त लाखौँ लाख 50औं लाख मान्छेहरू, युवाहरू अन्य देशमा पनि छन्, त्यहाँबाट पनि आउने हुन्, त्यहाँबाट पनि त्यो सम्बन्ध हुन्छ। पछि त सायद अलि केही वर्ष 100-200 वर्षपछि यस्ता समस्याबाट संसारै मुक्त हुने हो कि त्यो त अहिले हामी भन्न सक्दैनौँ। त्यो त अब त यो अहिलेको सञ्चार, अहिले यातायात सबैको विकासले गर्दाखेरि त ग्लोबल एउटा विश्वलाई एउटा गाउँ जस्तो हामीले जो परिभाषा अहिले सुनिरहेका छौँ, भनिरहेका छौँ, भोलि त्यहाँ पनि पुग्ला समाज, त्यहाँ पनि पुग्ला। त्यति बेला यिनै कानुन लागू होला हुँदैन। त्यस कारणले अहिले लाखौँ युवाहरू अरू मुलुकहरूमा पनि छन्, त्यहाँ पनि वैवाहिक सम्बन्ध हुन्छ, त्यहाँ पनि माया प्रेम हुन्छ, भयो भने त्यहाँ विवाह पनि हुन्छन्। त्यस कारणले समग्रमा यी समस्याहरूलाई समाधान गर्ने प्रयत्न हामीले गरेका हौँ र सहमति गर्ने प्रयत्न भएको पनि हो।
र हुँदाहुँदै त्यो हुन सकेन, एउटा थोरै अंशमा हुन सकेन, अरू धेरै जसोमा हामी सहमति हामी पुगेका छौँ। त्यसर्थबाट हामीले के अरे अरू यो समस्या नपर्ने गरी के कुरा हो, अझै समस्या नपर्ने कुरा के हो, त्यो उपधारामा अझै राख्नुपर्छ। नागरिकलाई अप्ठ्यारो नहोस्, आएर कुनै पनि व्यवहार गर्न त्यहाँ समस्या नहोस् भन्ने कुरामा संवेदनशील हुनैपर्छ। हामी भएका छौँ, अझ हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले यसलाई अब समुदायहरूको माग कुनै भूगोललाई ताकेर पक्कै पनि हामी छलफल गरिरहेका छैनौँ। कुनै समुदायलाई ताकेर गरिरहेको त्यो गरिएको छ, त्यो एकदम बेठिको, त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। र सबैको साझा भावनालाई समेट्ने गरी होइन, अब विभिन्न धारणा त यही व्यक्त भइरहेका छन्, ती व्यक्तलाई पनि हिँडेर हामीले एउटा बिचको बाटो एउटा अवलम्बन गरेका छौँ, एउटा त्यसले समाधान गरेतिर पनि गएका छौँ भन्ने मेरो आफ्नो मान्यता छ। जहाँसम्म शरणार्थीहरूको कुरा छ, शरणार्थीहरूको सन्दर्भमा कहीँ न कहीँ उल्लेख हुन आवश्यक। किन रोहिङ्गाहरूको एउटा हिस्सा होइन, अब तिब्बतीहरूको अर्को हिस्सा अथवा भुटानीहरूको अर्को हिस्सा, भोलि यस्ता सङ्कटहरू अन्त पर्दा फेरि विभिन्न ठाउँबाट अरू पनि थपेला, त्यो अलिक संवेदनशील हुन्छ जस्तो मलाई लाग्छ। त्यतातिर पनि हामीले त्यसमा अलिकति ध्यान पुर्याउनु पर्छ भनेछ। त्यो त्यस कारणले यो अलिक के भयो भन्दाखेरि विलम्ब गरी गर्दैछौँ। मर्कामा परेकाहरूलाई सम्बोधन गर्ने बेला आएको छ, सम्बोधन गरौँ। म पनि आग्रह गर्छु सबै मान्यजीहरूलाई सहमतिमै गरौँ। धन्यवाद। सबभन्दा पहिले यहाँ छुटेको कुरा विनम्र साथ अनुरोध गर्न चाहन्छु। सुरुदेखि यो संविधानको प्रारम्भमै नागरिकता सम्बन्धी जुन विधेयक छ, भाग छ, यसको दफा 10 को उपदफा 2 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिनेछ भनेको छ। यसलाई हामीले यो जुन संशोधन ऐन छ यसमा कहीँ पनि उल्लेख नभएको हुनाले यसलाई व्यवस्था गरियोस् र यसको सँगसँगै 62-63 पछि खास गरी 63 को यो जुन ऐन छ यसमा धेरै गैर नेपालीहरूले नागरिकता प्राप्त गरेको हुनाले तथ्य तथ्याङ्क कतिपय प्रमाणसहित मसँग यहाँ फाइल छ। आवश्यक पर्यो भनेदेखि म जति बेला जहाँ पनि त्यो फाइल माननीय गृहमन्त्रीज्यूलाई उपलब्ध गराउने वाचा गर्न चाहन्छु। त्यसो भएको हुनाले पहिलो यो प्रादेशिक पहिचान सहितको नागरिकता जुन सङ्घीय नागरिकता छ यसको व्यवस्था गरियोस् भन्ने कुरा राख्न चाहन्छु। र सँगसँगै अनि एउटा छानबिन जुन 40 लाखभन्दा बेसी दफा यो भाग 2 को नागरिकता सम्बन्धी प्रावधानको दफा 10 को उपदफा 2 नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भने छ। यो कहीँ पनि उल्लेख नभएको हुनाले त्यसलाई व्यवस्था गरियोस्। यो सँगसँगै जनता र खास गरी नेपाली समाजमा सर्वत्र उठेको विषय गैर नेपाली नागरिकहरूले 63 को गलत फाइदा लिएर जुन नागरिकता लिएको छ भने छ यसको छानबिन गरियोस् र नेपालीहरू नागरिकताबाट वञ्चित कोही नहोस् र गैर नेपालीहरूले कसैले पनि नागरिकता प्राप्त गर्नु हुँदैन। त्यसको छानबिनको माध्यमद्वारा त्यसलाई कारबाही गरियोस्, खारिज गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। म मान्य सभापतिज्यू, म यहाँ संविधान विपरीत र संवैधानिक विषय भनेर आयो, म मान्यज्यूलाई मैले खण्डन गरेको होइन, स्मरण मात्र गराउन चाहन्छु। यही संविधानको के अरे धारा 11 को उपधारा 6 मा प्रष्ट ढङ्गले के लेखेको छ भन्दा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अंकित नागरिकता लिन सक्नेछ भनेको सङ्घीय कानुन मुताबिक भनेको छ। त्यसै गरी यही संविधानको धारा 15 म एकचोटि वाचन नै गर्नु, मलाई वाचन गर्ने मन थिएन, धेरै चर्चा भएको हुनाले म एकचोटि फेरि वाचन गरेर सुनाउन चाहन्छु। नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यो किन मैले स्मरण गराएको त भन्दा हामीले यो बीचमा अस्थायी खालको परिचय पत्र दिँदाखेरि यो भोलि संवैधानिक विषय बन्न सक्छ भनेर जुन मान्यज्यूहरूले चर्चा गर्नुभएको हुनाले यसको बन्दैन, यो संविधानले निकास दिएको छ भन्ने कुरा मैले एकचोटि स्मरण गराउन चाहेँ। र अब म थोरै आफ्ना विषयवस्तु राख्न चाहन्छु र नेपालको सांस्कृतिक इतिहासलाई हेर्ने हो र अनि मुलुक बनौटको के अरे बन्ने संरचनालाई हेर्ने हो भनेदेखि नेपाल बनिरहँदा केही देशहरू के अरे बनिरहेका थिएनन्, नाम थिएन, अझै छिमेकी मुलुकहरू कसैका कोलोनी थिए। अहिले जनसङ्ख्याका हिसाबले अथवा भूगोलका हिसाबले ठुल्ठुला भइरहेका मुलुकहरू कोही कुनै देश जापानका कोलोनी थिए भनेदेखि कुनै देश अथवा सानसाना टुक्रा भएका अरू देशहरूका कोलोनी थिए, नामै पनि इस्ट इन्डिया कम्पनीको नामबाट चिनिन्थे भन्ने मलाई एकचोटि स्मरण गराउन चाहन्छु। तर हामी नेपाली थियौँ, हामी कसैको उपनिवेश भएनौँ,
हामी कसैको दासत्वलाई स्वीकार्यौँ, हामी शिर ठाडो पारेर अनि त्यसपछि विदेशीहरूसँग लड्ने मुलुकका अनि त्यसपछि नागरिकका हामी सन्तान हौँ। यसलाई सगर्व अनि गर्व गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म भूगोलको फैलावटको कुरा छ, त्यसको सङ्कुचनको कुरा छ, त्यसलाई म त्यतातिर गइनँ। जहाँसम्म सांस्कृतिक संरचनाको कुरा, सम्बन्धको कुरा छ, के अरे बेटी र रोटीको कुरा छ, बेटी र रोटी दोहोरो हुन्छ भन्ने कुरा एकचोटि हामीले सबैले सम्झ्यौँ भनेदेखि हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। किन भन्दा यो समस्या फेरि तराई समतल भूभागको मात्र होइन, यो समतल अझै प्राचीन कालदेखि जोड्ने हो भनेदेखि हामी भिरकुटीका पनि माइती हो, भिरकुटीका पनि हामी के अरे यो नेपाल, हामी भिरकुटीका के अरे भिरकुटी हाम्रो छोरी हो, भिरकुटी हाम्रो सन्तान हो, हामी सीताका पनि त्यसै माइती हो र सीताका पनि हाम्रो छोरी हो। त्यसैले भिरकुटीसँग पनि हाम्रो सम्बन्ध छ र सीता पनि हामीले उत्तरतिर भिरकुटी पठाएका छौँ, दिएका छौँ र के अरे त्यसै गरी दक्षिणतिर हाम्रो सीता जो खास गरी हामीले रामलाई ज्वाइँको रूपमा स्वीकारेका छौँ। मैले स्मरण गर्न चाहन्छु त्यो सीता पनि अपमानित हुनुहुन्न र तपाईँको सीताको बहिनी पनि अपमानित हुनुहुन्न, उसको भदै पनि अपमानित हुनुहुन्न र भिरकुटीको बहिनी पनि अपमानित हुनुहुन्न भन्ने कुरा हामी कानुन बनाउँदाखेरि हेका राख्नुपर्छ र ध्यान दिनुपर्छ भन्ने कुरा म एकचोटि अनुरोध गर्न चाहन्छु। त्यसैले यो कानुन बनाइरहँदा, यो प्रावधान राखिरहँदा हामी राज्य व्यवस्था समिति नेपालीहरूले गर्व गर्नुपर्छ, खास गरी ती चेलीले गर्व गर्नुपर्छ जो विदेशीसँग नागरिक के अरे बिहे गर्दा, माफ गर्नु होला सभापतिज्यू मलाई एक मिनट म फेरि बोल्दिनँ, म यसलाई विदेशीसँग बिहे गरेर लामो समयसम्म अपेलित भएर सन्तान जन्मायो तर नागरिकता थिएन अनि प्राप्त गरेन। हामी एउटा मात्रै मुलुक हौँ जो दक्षिण एसियाको एउटा मुलुक नेपाल मात्रै हो, एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने मुलुक हामी मात्रै हो। त्यसैले हाम्री चेलीले 7 वर्षसम्म इन्डियासँग यदि कसैलाई, म यही पहिले अघिल्लोचोटि पनि मैले बाँडेको थिएँ, म स्मरण गराउन चाहन्छु, भारत 7 वर्ष, भुटान बच्चाले नागरिकता पाएपछि प्रक्रिया सुरु गरेपछि मात्र आमाले नागरिकता प्राप्त गर्छ। पाकिस्तान 5 वर्ष, श्रीलङ्का 5 वर्ष, अफगानिस्तान 5 वर्ष, मालदिभ्स 12 वर्ष र मालदिभ्समा त 12 वर्ष मात्र होइन मान्य सभापतिज्यू, उसले धर्म समेत परिवर्तन गर्नुपर्छ त्यहाँ। अनि बङ्गलादेशमा 2 वर्ष। यसै गरी अन्य आफूलाई ठुल्ठुला भनिरहेका मुलुकहरूले बिहे गरिसकेपछि त्यो महिलाले देश समेत छोडेर जानु पाउँदैन त्यो अवधिभरि। त्यो अवधि हामीले पनि राख्नुपर्छ र यो किन राख्नुपर्छ भन्दा पारस्परिक समानताको आधारमा हामीले त्यसो यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा म जोडदार ढङ्गले राख्न चाहन्छु। र म एकचोटि यहाँलाई राम्रोसँग सम्झाउन चाहन्छु, नेपालको वैधानिक कानुन 2004 होस्, 7 होस् र त्यसपछि नेपालको नागरिकता सम्बन्धी प्रावधान 2009, 2015, नेपालको संविधान 2019 र त्यसलाई संविधानले गरेको राष्ट्रघाती कामलाई अहिले संशोधन गरेको कुरा एकचोटि म स्मरण गराउन चाहन्छु। 2020 मा के अरे नागरिकता सम्बन्धी ऐनले त्यसलाई सच्याएको छ। त्यसै गरी 35-36 को जुन एउटा ठुलो राष्ट्रघाती कदमलाई त्यसपछि सच्याउन हामी अहिलेसम्म सकिरहेका छैनौँ, यो उपयुक्त समय हो। त्यसै गरी 47 साल के अरे परिवर्तनपछि 48 सालको ऐन र त्यसै गरी 63-62 पछिको 2 जनाले अनि 3 जनाको सिफारिसमा जुन नागरिकता वितरण गर्ने कामहरू हामीले गल्ती गऱ्यौँ र अब त्यो गल्ती हामीले सच्याउनु पर्छ। यो उपयुक्त समय हो भन्ने मलाई लाग्छ मान्य सभापतिज्यू। त्यसैले म यहाँ भन्न चाहन्छु एकचोटि पारस्परिक समानता प्रष्ट ढङ्गले भारतको सिटिजन सम्बन्धी यहाँ लेखेको छ, म एकचोटि पढेर सुनाऊ। यदि यहाँ 5 सिटिजनसिप बाई रजिस्ट्रेसन भन्ने शीर्षक छ। यसमा म मान्यज्यूले एकचोटि यसको सीमा a person who is married to a citizen of India and is ordinarily resident in India for 7 years before making an application for registration भनेर प्रश्न लेखेको छ। कि म सोध्न चाहन्छु, हाम्रा चेलीहरू अनि त्यसपछि त्यहाँ जाने चेलीहरू, हाम्रो उहाँको अनि त्यसपछि डिग्निटी हुँदैन, हाम्रो चेलीको मन हुँदैन र छिमेकीहरूका चेलीहरू मात्रै हुन्छन्। यो फेरि तराईको मात्र होइन, तपाईँको दार्चुलासँग जोडिएको छ, तपाईँको अनि पूर्वको पाथरदेखि ताप्लेजुङ विभिन्न ठाउँहरूमा जोडिएको छ। हामी भारतसँग 26 जिल्ला जोडिएको छ र हाम्रो भनेको दोहोरो त्यति मात्र होइन, अहिले त हामी सीमा पार, हामी जहाज चढेर पनि जान्छौँ, खुट्टा हिँडेर मात्र होइन, गाडी चढेर मात्र होइन, जहाज चढेर पनि जान्छौँ। हो ती सीमा पारकाहरू पनि त्यसमा आइरहेका छन्। र म एउटा दृष्टान्त दिन्छु, हाम्रा एउटा बागलुङको सामाजिक सञ्जाल मार्फत अनि त्यसै प्रेम भयो र अनि त्यसै एउटा पाकिस्तानी लेडी जो मुस्लिम हुनुहुन्छ अनि बिहे गरेको आएको 19 दिनमा त्यसै हामीले नागरिकता दियौँ। तर त्यही चेली हाम्रो बागलुङको कुनै
ब्राह्मणको छोरी अथवा कुनै अन्य जातिको छोरी पाकिस्तानमा बिहे गरेर जाँदा त्यसरी त्यही हामीले सुविधा पाउँछ पाउँदैन। यो भारतसँग मात्र होइन, यो चाइनासँग मात्र होइन, यो अरू देशसँग पनि यो भएको हुनाले म मान्य सभापतिज्यू यी कुरालाई ध्यानमा राख्दै हाम्रो जे प्रावधान छ यसमा थप एउटा विषय थप्नको लागि म फेरि अनुरोध गर्न चाहन्छु। यसको तल त्यो 7 वर्षको समय अवधिमा उसले नेपाल छोड्नु नपाउने जुन आज बेलायत लिएर अमेरिका अरू मुलुकहरूले गरेका छन्, यदि नेपाल छोड्नु पर्यो भनेदेखि नेपाल सरकारको अनुमति लिएपछि मात्रै छोड्नु पाउने यो प्रावधान राख्नुपर्छ। म मान्य सभापति यो प्रावधान राख्नुपर्छ भन्ने कुरा म विनम्रता अनुरोध गर्न चाहन्छु। र होइन माइती जानु पाउने नपाउने भनेको छैन, किनभने हाम्रो चेली पनि त के अरे बेलायतीसँग बिहा गरेर चाहिँ आउनु नपाउने, किनभने 3 वर्षसम्म उसले बस्नुपर्ने त्यहाँ अमेरिकनसँग बिहा गर्दा किन त्यहाँ बस्नुपर्ने। त्यसैले पारस्परिक समानताले सार्वभौमिकतामा कोही सानो हुँदैन, भूगोलमा जनसङ्ख्यामा ठुलो सानो हुन सक्छ तर सार्वभौमिकतामा हामी ठुलो सानो हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यसैले अन्तिममा हामी सार्वभौम संसदका सार्वभौम सदस्य हो, हामीलाई यहाँभित्र छलफल गर्ने कुरामा हामीलाई कसैले अङ्कुश लगाउन सक्दैन। राष्ट्र राष्ट्रहितका सन्दर्भमा हामी पहिलो देश हो, त्यसपछि मात्र हाम्रो पार्टी हो, त्यसपछि मात्र हाम्रो अन्य कुराहरू। त्यसैले म प्रतिपक्षी दलका सांसदहरू बाहिर जाँदा सदनमा जाँदा हुँला, तर यहाँभित्र हामी नेपाली भएर यो नेपालको हितको लागि हाम्रा अग्रजहरूले गरेका थुप्रै कमी कमजोरीलाई सच्याउने उपयुक्त बेला हो, उपयुक्त समय हो। म अनुरोध गर्न चाहन्छु यहाँभित्र भनेको हाम्रो दलको हुइप सुइप भन्दा पनि राष्ट्रलाई हित राखेर राष्ट्रको हुइप बाँध्नका लागि हामी सबै एक ठाउँमा आउँ। राष्ट्र के गर्दा नि नेपाली जनताको हितमा हुन्छ। आज लाखौं लाख अनि त्यसपछि युवाहरू विद्यार्थीहरू आज नागरिकता पाइरहेका छैन, जागिर खान पाइरहेका छैन, पढ्नु पाइरहेका छैन। तिनीहरूको पक्षमा यसमा विलम्ब नगरी हामी एक ठाउँमा उभियौँ, पारस्परिक समानताको पक्षमा हामी उभियौँ भन्ने कुरा अनुरोध गर्दै यसलाई अब विलम्ब नगरौँ। समय 23 महिना बितिसक्यो सदनमा आएको, साउनमा आएको, आज 23 महिना भयो। अब होइन साउनमा यो आएको हाम्रो स्थगित भएको भदौ 27 गते हो, त्यो 1 वर्षपछि स्थगित भयो। यहाँ 75 साउनमा आएको, त्यसैले यसलाई 23 महिना भएको हुनाले यसलाई अब हामी विलम्ब गर्नु हुँदैन। हामी छिटोभन्दा छिटो यसलाई पास गरौँ र कमी कमजोरी नहुनका लागि अझै हामी सचेततापूर्वक ध्यान दिउँ भन्ने कुरा म अनुरोध गर्दै हामी एक ठाउँमा उभियोस्। हार्दिक धन्यवाद। मान्यज्यूले 63 सालको नागरिकता ऐनमा सहमति भनेर भन्दै हुन्थ्यो, त्यो सहमतिको दस्तावेज थिएन। त्यो त्यसमा यहाँ को हुनुहुन्थ्यो, कोही म चाहिँ संसदमा थिएँ। त्यहाँ भएका के खतराजनक प्रावधानहरू तपाईँहरूको गफले मलाई डिस्टर्ब भयो है। त्यो 63 सालको नागरिकता ऐनमा एमपीहरूको सहमति थिएन। त्यस बेलाको एमपी एउटा म पनि थिएँ। प्रतिनिधि सभामा हामीले यहाँ भएका के कुरा लामो हुन्छ छोट्याएको मैले केही प्रावधानहरूलाई यति सख्त विरुद्धमा हामी उत्रेका थियौँ। त्यो उत्रेपछि यो नबन्ने भएपछि दलमा कुराकानी भइसकेपछि त्यो प्रतिनिधि सभाबाट राष्ट्रिय सभा गयो, राष्ट्रिय सभामा पास भएन, फेरि पछि एकैचोटि ऐन आउँदा हामीले देख्न पायौँ। त्यसबेला अब म प्रश्न भन्न गाह्रो हुन्छ मलाई, विभिन्न पार्टीहरू विभिन्न शक्तिहरूको दबावको कारणले त्यसमा अरू धेरै प्रावधानहरू पनि खतराजनक छन्। त्यो सहमतिको दस्तावेज होइन, माथि कुरा गरेर बनाइएको दस्तावेज हो। यो कर्मचारी साथीहरूले संविधानको धारा 289(2) को प्रतिबन्धात्मक वाक्यांश जुन छ त्यसलाई उल्लेख गर्दा यो संविधान विपरीत हुन्छ, अहिले जे गर्न खोजिएको छ भन्ने कुरो आयो, त्यसमा प्रश्न पारिदिनु होला। भनेपछि राष्ट्रघात र राष्ट्रवादको भावना कहाँ छ, के छ, सबै देखेका छौँ। यहाँ धेरै कुराहरू भन्नु पर्दैन। अहिले जे प्रावधान ल्याइएको छ त्यसले बिहा गर्न रोकिन्छ भनेर भनिएको छ। मलाई रोकिन्छ जस्तो लाग्दैन, मेरो व्याख्या पनि छैन। अनि यो कसको कुन मुलुकको टाउको दुखेको मलाई अचम्म लाग्छ। हामीले कुरा गर्दा हामीले ल्याएको बुहारी जसलाई हामी छोरी जतिकै माया गरेर सम्मानका साथ राख्छौँ, जीवन दिन्छौँ, हाम्रो छोरी बनाउँछौँ, हाम्रो बुहारीको लागि 7 वर्ष राखेर यहाँ के गर्ने भन्ने कुरो यहाँ आइ पनि सकेको छ। यद्यपि यो जे प्रावधानहरू ल्याएको छ त्यसरी ल्याइने बुहारीको लागि त्यो नपढिकन साथीहरूले बोल्नुभयो, पढ्नुपर्छ होला समितिको सदस्य भएपछि। त्यसैले त्यसमा समय म खर्च गर्दिनँ।
मलाई अचम्म लागेको चाहिँ बुहारीको लागि जो हामीसँगै हुन्छ उसलाई हामी किन चिन्ता यति धेरै? अनि हाम्रो छोरी चेली इन्डियामा जान्छ, इन्डियामा 7 वर्ष छ, अनि हाम्रो छोरी चेलीले दुःख पाउँछ, मोदीजी त्यहाँ गर्नु पर्यो, हामीले चित्तै दुख्दैन भन्नै पर्दैन। कस्तो बाबुआमा हामीले सोच्नु पर्दैन? त्यसकारण यो बिहे गर्न रोकिन्छ, सांस्कृतिक र सामाजिक सम्बन्ध बिग्रिन्छ। त्यो पहिला भारतले बिगाऱ्यो। त्यसो भए त्यो बोलौँ न, हामी भारतले 7 वर्ष राखेको छ त, अरू मुलुकहरूले राखेको छ त, हामी भारतद्वारा तीनतिरबाट घेरेका छौँ। त्यसकारण भारतले 7 वर्ष राख्यौ, तिमीले हाम्रो छोरीलाई दुःख दियौ भन्नुपर्ने होइन नेपाली बाबुआमाले? यसमा म धेरै अरू भन्दिनँ। यो अब एउटा महिलामाथि टर्चर गर्ने के यो गर्यो, यो अहिलेको योले भारतले उहिलेदेखि गर्यो र अहिले हामीले रेसिप्रोकल ऐन बनाऊ। हामी आफ्नो ऐन बनाउँदा कसैसँग अडेस नलागिकन, कसैको डर नमानिकन बनाउन के बिग्रिन्छ हाम्रो? अनि हामीले हाम्रो ऐन बनाउँदा अरूको डर मान्नुपर्ने? हामीले हाम्रो ऐन बनाउँदा छोरीको व्यवस्था गर्नुपर्ने? त्यसैले मलाई कहिलेकाहीँ त लाज लाग्छ, म बाबु हुनुको कारणले मेरो 2टा छोरी छ, यस्तो त हुँदैन। यस्तो गैर जिम्मेवार छोरी चेलीको लागि यस्तो गैर जिम्मेवार बाबु आमा हुनु भनेको बडो यो लज्जास्पद कुरा हो भन्ने मलाई लाग्छ। अन्तिममा मान्य लवलव पण्डितले 2टा प्रस्ताव राख्नु भएको छ, त्यो मलाई ठिक लाग्यो, त्यसलाई राखौँ प्रस्ताव। त्यो उहाँको प्रस्तावलाई हामी फरक विचार, नीति, सिद्धान्त बोकेका, राजनीति बोकेका मान्छे छौँ। हामीले यो गर्दा कहाँ के बिग्रिन्छ भनेर भित्रभित्र अर्कै कुरा सोचिरहेका छौँ। त्यसकारण हामी सबै एक ठाउँमा हुँदैनौँ, अब अगाडि बढ्नुपर्छ। यदि बढिएन भने, लोकतन्त्रमा लोकतान्त्रिक विधि अपनाएन भने यो नेकपाको सरकार छ नि, यो चल्दैन। धन्यवाद। मागेको कतिपय माननीयज्यूहरूले सरकारको धारणा अलि स्पष्ट आओस् यो नागरिकताको सन्दर्भमा भन्ने जिज्ञासाहरू राख्नुभएको हुनाले त्यसलाई स्पष्ट गर्नको निम्ति मैले समय माग गरेको थिएँ। मलाई लाग्छ यहाँ मैले धेरै कुराहरू राख्नुपर्ने जस्तो लाग्दैन चाहिँ। र छोटोमा मैले भन्दाखेरि जो मैले अहिले समय मागेँ, यो समितिले, संसदले चाहिँ यो नागरिकता विधेयक कहिलेसम्म चाहिँ यसलाई पारित गर्ने हो चाहिँ, कहिलेसम्म तपाईँहरूले चाहिँ आफ्नो चाहिँ स्थिति चाहिँ स्पष्ट गर्ने हो चाहिँ भन्ने कुरा चाहिँ तपाईँहरूबाट नै स्पष्ट होस् भन्ने जिज्ञासा सरकारको तर्फबाट चाहिँ राख्नको लागि मैले समय मागेको हुँ। निश्चय पनि यो नागरिकता विधेयक सम्बन्धमा हाम्रो 2 वर्षदेखि झन्डै अब छलफल चलिरहेको छ। सरकारले आफ्नो भूमिका, विधेयक ल्याउने सरकारको जिम्मेवारी थियो र सरकारले त्यो जिम्मेवारी पुरा गर्यो र जो विधेयक आएको छ, प्रस्तावित विधेयक चाहिँ सरकारको धारणा त्यही हो चाहिँ, त्यसमा नि स्पष्ट छ भन्ने मलाई लाग्छ चाहिँ। यो पटक यो कुरा उठेको थियो, सरकारको धारणा के हो भन्ने कुरामा स्वयं यो विधेयक नै सरकारको धारणा हो नि त, र सरकारले त्यो जिम्मेवारी पुरा गरेछ। अब चाहिँ यो नागरिकता विधेयक रूपी बल चाहिँ अब समिति, व्यवस्थापक संसदको कोर्टमा आइपुगेको छ। अब चाहिँ यो विधेयकलाई चाहिँ, यो प्रस्तावलाई चाहिँ पारित गर्ने, यो विधेयकलाई चाहिँ सच्याउने, परिमार्जन गर्ने, संशोधन गर्ने जिम्मेवारी चाहिँ अब संसद र माननीयज्यूहरूको काँधमा आएको छ। किनभने यो ऐन निर्माता सरकार होइन चाहिँ, कार्यपालिका चाहिँ ऐन कानुन निर्माता होइन, त्यो व्यवस्थापिका संसद नै चाहिँ ऐन निर्माता, विधि निर्माताहरू उनीहरू हुन्छ। त्यसकारणले त्यो जिम्मेवारी त तपाईँहरूको हो चाहिँ, तपाईँहरूले त्यो जिम्मेवारीबारे आफ्नो चाहिँ स्थिति स्पष्ट गर्नु पर्यो। यत्रो 2 वर्षसम्म तपाईँहरूले आफ्नो स्थिति चाहिँ स्पष्ट गर्न सक्नु भएको छैन। अब सरकारको भूमिका त अब सहयोगी र एउटा सहजकर्ताको रूपमा नै अहिले चाहिँ छ अहिले, र त्यो भूमिका हामीले गरिरहेका छौँ। र यहाँ अस्ति पनि कुरा भयो चाहिँ कि यसलाई सहमतिसम्म पुर्याउनको निम्ति सरकारले अलिकता सहजीकरण गरोस् भन्ने हामीले त्यो भूमिका गऱ्यौँ। किन अहिलेको व्यवस्था दलीय व्यवस्था हो, दलहरूले चाहिँ जनताको प्रतिनिधित्व गर्छन् चाहिँ। अहिलेको जो व्यवस्थाका संसदमा चाहिँ जनताका प्रतिनिधिहरू छन् र जनताले नै चाहिँ यो विधि निर्माण गर्ने हो चाहिँ, ऐन निर्माण गर्ने हो चाहिँ, र दलहरूले नै गर्ने हो चाहिँ। यो बिचमा चाहिँ सरकारको तर्फबाट हामीले सहजीकरण गर्ने कोसिस गरेको थियौँ।
र दलहरू चाहिँ बसेर चाहिँ यो विधेयकलाई यो चाहिँ नागरिकता सम्बन्धी चाहिँ मुद्दालाई चाहिँ एउटा टुङ्गोमा पुर्याओस् भन्ने चाहिँ दलहरूको बिचमा चाहिँ सरकारले सहजीकरण गरेकै हो चाहिँ। तर यो बिचमा सहजीकरण गर्दाखेरि चाहिँ एउटा सहमतिमा पुग्न सकेन चाहिँ। र आज चाहिँ हामी यो त्यस कारणले यसलाई छिटो टुङ्ग्याओस् भन्ने जनताको पनि माग हो चाहिँ, हामी सबैको हो चाहिँ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ सरकारको तर्फबाट भन्दाखेरि यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएको छ चाहिँ। किन यसले चाहिँ थुप्रै लाखौँ चाहिँ हाम्रा नागरिकहरूको चाहिँ जीवनमा यसले असर गरिरहेको छ, उनीहरूको चाहिँ भविष्यमा चाहिँ यसले असर गरिरहेको। त्यस कारणले यो नागरिकता विधेयकलाई छिटोभन्दा छिटो चाहिँ यो अहिलेको चाहिँ चालु सदनबाट नै चाहिँ पारित गरियोस् भन्ने सरकारको चाहना हो चाहिँ। र त्यसमा चाहिँ सरकारले सहयोग गरिरहेकै छ भन्ने लाग्छ। यो नागरिकताको यो विधेयक कति चाहिँ महत्त्वपूर्ण हो भन्ने बारेमा सायद हाम्रो धेरै चर्चा भइसकेको छ। सबै ऐनहरू महत्त्वपूर्ण नै हुन्छन्, तर यो नागरिकता ऐन चाहिँ सर्वाधिक महत्त्वपूर्ण हो भन्ने कुरामा पनि, यो अति संवेदनशील विषय हो भन्ने कुरामा पनि हामीमा पनि मतभेद छैन चाहिँ। हामी त्यसमा एउटै ठाउँमा छौँ भन्ने लाग्छ चाहिँ। नागरिकता त्यो जनताको चाहिँ त्यसको अस्तित्व, उसको पहिचान, उसको प्रगतिसित चाहिँ, उसको समृद्धिसित चाहिँ अभिन्न रूपमा जोडिएको छ। हामीले चाहिँ नागरिकता यदि जनतालाई नदिने हो चाहिँ, नागरिकहरूलाई त्यो नदिने हो भने उनको पहिचान, उनीहरूको अस्तित्वमा नै एउटा प्रश्न उठ्छ चाहिँ, उनीहरूको प्रगतिमा नै एउटा चाहिँ अस्तित्व उठ्छ, प्रश्न उठ्छ चाहिँ। अङ्गीकृत नागरिकता चाहिँ यो नागरिकहरूको व्यक्तिको चाहिँ अस्तित्व, पहिचान र प्रगतिसित भन्दा पनि यो राष्ट्रको अस्तित्वसित जोडिएको प्रश्न हो चाहिँ। त्यस कारणले पनि यो अति संवेदनशील, अति महत्त्वपूर्ण, राष्ट्रको सुरक्षासित जोडिएको प्रश्न हो चाहिँ, राष्ट्रको प्रगतिसित जोडिएको प्रश्न हो। त्यस कारणले यति समय किन लाग्यो त? हामी यो लामो समयसम्म चाहिँ यो अङ्गीकृत नागरिकता, विशेष गरेर चाहिँ एउटा आम चाहिँ नागरिकता भन्दा पनि अङ्गीकृत नागरिकता हाम्रो लामो समयदेखि चाहिँ छलफल चल्दै आएको छ। योभन्दा अगाडिदेखि चाहिँ दशकौँदेखि चाहिँ यसमा छलफल चल्दै आएको छ र चाहिँ यो समस्यालाई चाहिँ हामीले चाहिँ आधारभूत रूपमा अझै पनि हल गर्न सकिरहेका छैनौँ चाहिँ। यहाँ माननीयज्यूहरूले प्रश्न उठाउनु भयो चाहिँ कि यो अङ्गीकृत नागरिकतालाई चाहिँ हामीले समाधान गर्दाखेरि यसरी गर्नु पर्यो, त्यसले एउटा राष्ट्रिय एकता कायम होस्, सुदृढ होस् भन्ने ढङ्गले हुनु पर्यो। अहिले जुन ढङ्गको प्रस्ताव आएको छ, जसरी आएको छ त्यसले चाहिँ राष्ट्रिय चाहिँ एकतालाई खलबलाउने हो कि यसले एउटा साम्प्रदायिक चाहिँ सद्भावलाई चाहिँ खलबलाउने हो कि यसको जिम्मेवारी कसले लिने भन्ने अलि गम्भीर प्रश्न पनि यहाँ माननीयज्यूहरूले उठाउनु भयो चाहिँ। त्यस कारणले यहाँ एउटा राष्ट्रघातको प्रश्नहरू पनि उठाउनु भयो, राष्ट्रवाद र राष्ट्रघातको चाहिँ निश्चय पनि यी प्रश्नहरू, यी पीडाहरू चाहिँ जायज छन् भन्ने मलाई लाग्छ चाहिँ। त्यस कारणले यसमा तैपनि हामीले यो समस्यालाई हल गर्नुपर्छ र चाहिँ हल गर्ने चाहिँ संयन्त्र र जिम्मेवारी भनेको त्यो सदनलाई हो, व्यवस्थापिकालाई नै हो चाहिँ। त्यो सरकारको जिम्मेवारी होइन, सरकारको जिम्मेवारी भनेको एउटा सहयोगी मात्रै हो चाहिँ त्यहाँ अहिले त्यो भूमिका। त्यस कारणले मेरो अनुरोध के छ सरकारको तर्फबाट भने चाहिँ यो सदनले, यो समितिले चाहिँ यो नागरिकता विधेयकलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ टुङ्ग्याओस् चाहिँ। यो चाहिँ जनताको चाहना पनि हो चाहिँ। त्यस कारणले चाहिँ यहाँ जो प्रश्न राख्नुभयो यहाँ माननीयज्यूहरू चाहिँ सरकारले आफ्नो स्थिति चाहिँ स्पष्ट गरोस् के हो त यो बारेमा भन्दाखेरि मलाई लाग्छ हामीले आफ्नो स्थिति चाहिँ स्पष्ट गरिसकेका छौँ। अब स्थिति स्पष्ट गर्ने जिम्मेवारी त यो समितिको हो चाहिँ, सदनको हो चाहिँ। यसले किन गर्न सकिरहेको छैन भन्ने प्रश्न, उल्टो प्रश्न चाहिँ हाम्रो हो भन्ने मलाई लाग्छ चाहिँ। त्यस कारणले मैले चाहिँ अरू धेरै कुराहरू भन्ने भन्दा पनि अहिले जो यहाँ सचिवालयले जो प्रस्ताव ल्याएको छ यसमा चाहिँ अब गम्भीर छलफल होस् र सकेसम्म यसलाई अझ पनि सहमतिमा पुर्याउने हाम्रो प्रयास जारी होस्। यसमा सरकारको तर्फबाट पूर्ण सहयोग नै हुन्छ। त्यस कारणले यसलाई अब ढिला गर्नु हुन र यही सत्रबाट नै यसलाई पारित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। अब यही स्पष्ट गरिदिउँ, आफ्नो कुरो टुङ्ग्याउँछु।